नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी म्याथमेटिक्स को ओल्ड क्वेशन सोल्युसन गर्न गइरहेका छौ जहाँ हामी आज सेट 9 को ग्रुप ए का क्वेशनहरु हेर्ने छौ यो भिडियो हेर्नु भन्दा अगाडि सेट 1 देखि 8 सम्मका सम्पूर्ण ग्रुपका भिडियोहरु हेर्नुस् तपाईहरुले आफ्नै युट्युब च्यानल नेपाल अनलाइन स्कूलमा सो सुरु गरौ सेट 9 को हाम्रो फर्स्ट क्वेशन सिम्पल फर्मुला वाला क्वेशनहरु छन् फर्मुला युज गर्ने हो फर्मुला अर्थात डिफिनिसन अनि फर्मुलाको क्वेशनहरु सोच्छ र सिम्पल सिम्पल जुन 1 मार्क्स को क्याल्कुलेसन गर्ने खालको क्वेशन हुन्छ त्यो पनि तपाईलाई 1 मार्क्समा सोच्छ यानी कि यो धेरै जसो मेमोरी बेस्ड क्वेशनहरु तपाईलाई सोच्छ कुनै पनि कन्सेप्ट बेस्ड क्वेशनहरु पनि हुन सक्छ त हेरौ के भनिरा छ यो क्वेशनले त पपुलेसन ग्रोथको क्वेशन दिइरा छ हामीलाई हेर्नुस् कुनै पनि ठाउँको इनिशियल पपुलेसन इनिशियल भनेको बुझ्नुहुन्छ सुरुको पपुलेसन हैन सुरुको पपुलेसन कति रहेछ त जनसंख्या पी नट त्यस्तै पपुलेसन आफ्टर टी इयर्स पीटी टी वर्ष पछि कति पपुलेसन हुन्छ फाइनल पपुलेसन पीटी हुन्छ एनुअल ग्रोथ रेट अफ पपुलेसन कति छ क्यू परसेंटेज भने निकाल्नु भनेको छ पीटी लाई पीटी लाई एक्सप्रेस गर्नु पी नट टी र क्यू को आधारमा त यो सबै कुराहरु हामीले लेख्नु पर्छ दिएको कुराहरु जस्तो हामीले दिएको छ इनिशियल पपुलेसन कति दिएको छ यो दिएको छ पी नट टाइम कति दिएको छ टाइम दिएको छ टी इयर्स अनि के निकाल्नु भनेको छ पपुलेसन आफ्टर टी इयर्स निकाल्नु भनेको छ पपुलेसन आफ्टर टी इयर्स यानी कि यसलाई भन्छौ हामी फाइनल पपुलेसन पीटी भनेर भन्ने गर्छौ या पीटी छ अनि पपुलेसन ग्रोथ रेट दिएको छ क्यू परसेंटेज ग्रोथ रेट भनेको बढिराछ पपुलेसन यो दिएको छ कति क्यू परसेंटेज पर एनम अब हामीलाई के निकाल्नु भनेको छ यो पीटी लाई एक्सप्रेस गर्नु भनेको छ सो हामीले एउटा फर्मुला थाहा छ के फर्मुला फाइनल पपुलेसन इज इक्वल टु इनिशियल पपुलेसन इन्टु 1 प्लस किनकि पपुलेसन त बढेको हो त्यही भएर प्लस अनि रेट कति छ क्यू छ क्यू बाइ 100 को पावर टाइम टाइम कति हो टी हो यही नै हो रिक्वायर्ड एक्सप्रेसन कुरो क्लियर छ स्क्रिनशट गरौ नेक्स्ट मा जाऊ राइट एरिया अफ एन आइसोसेलेस ट्रायंगल हैविंग लेंथ अफ द इक्वल साइड x सेन्टिमिटर एन्ड थर्ड साइड y सेन्टिमिटर भनिराछ है त क्वेशन देख्न सक्नुहुन्छ आइसोसेलेस ट्रायंगल को एरिया लेख्नु पर्यो हामीले इक्वल साइड x छ थर्ड साइड y छ सो म यहाँ ट्रायंगल बनाउँछु तपाईहरुलाई आइसोसेलेस ट्रायंगल है त ए बी सी अब आइसोसेलेस ट्रायंगल भनेको तपाईहरुले बुझ्नुहुन्छ होला त्यस्तो खालको ट्रायंगल जसको कुनै दुईटा साइड के हुन्छ बराबरी हुन्छ त्यसलाई हामी आइसोसेलेस ट्रायंगल भन्छौ समद्विबाहु त्रिभुज भनेर भन्छ नेपालीमा सो लेंथ अफ द इक्वल साइड जस्तो मानिलियौ यो दुईटा साइड के छ अरे बराबरी छ अरे यो कति छ x सेन्टिमिटर छ भनेर क्वेशनमा दिएको छ यो बराबरी यो पनि x ab पनि x र थर्ड साइड भनेको हामी के भन्छौ त्यसलाई बेस भन्छौ के भन्छौ बेस बेस कति छ y सेन्टिमिटर छ बेस कति छ y सेन्टिमिटर छ तपाईले यहाँ लेख्नुस् कि इक्वल साइड भनेको कति दिएको छ गिवन लेखौ है त इक्वल साइड इज इक्वल टू x सेन्टिमिटर र बेस कति दिएको छ y सेन्टिमिटर र एरिया अफ आइसोसेलेस ट्रायंगल निकाल्नु भनेको छ एरिया अफ आइसोसेलेस ट्रायंगल यो फिगर पनि तपाईले बनाउनुस् है इज इक्वल टू y त हामीलाई के थाहा छ भने एरिया भनेको के हो एरिया भनेको बेस बाइ 4 बेस बाइ 4 रूट अंडर 4 टाइम्स इक्वल साइड को स्क्वायर इक्वल साइड को स्क्वायर माइनस बेस को स्क्वायर यो फर्मुला तो कति आयो y बाइ 4 स्क्वायर रूट अफ 4 x स्क्वायर माइनस y स्क्वायर यो हुने रहेछ एरिया अफ द आइसोसेलेस ट्रायंगल सो यही भयो फर्मुला ही क्लियर छ स्क्रीनशॉट गरौ नेक्स्ट मा जाऊ तपाईलाई यहाँ हेर्नुस् है आइसोसेलेस ट्रायंगल मात्र होइन स्केलिन ट्रायंगल को एरिया सोध्न सक्छ इक्विलेटरल ट्रायंगल को सोध्न सक्छ राइट एंगल ट्रायंगल को सोध्न सक्छ सेमी पेरिमीटर भनेको कति हो त्यो सोध्न सक्छ पेरिमीटर भनेको के हो त्यो सोध्न सक्छ कुनै पनि क्वाड्रिलेटरल को एरिया दिन सक्छ ट्रापेजियम को एरिया कति हो लेख्नु भन्न सक्छ सबै तपाईले पढ्नु पर्छ याद गरौ सबै पढौ है नेक्स्ट मा जाऊ अब इन्डिसेस को क्वेशन छ हामीलाई के भनिराछ यहाँ 7x को होल पावर 0 कति हुन्छ पत्ता लगाउनुस् भनेको छ यसको मान कति हुन्छ भनेर भनेको छ त यसको मान कति हुन्छ यसको मान 1 हुन्छ कति हुन्छ 1 हुन्छ ए हो आन्सर क्वेशन त एकदम सजिलो छ है कुनै पनि नम्बर होस्
एबिसिडी 1, 2, 3, 4 1 लाख 2 लाख 5 लाख करोड 10 करोड अरब कुनै पनि फ्र्याक्सन होस् जे सुकेको पावर जिरो हो त्यो वान हुन्छ जे सुकेको पावर जिरो होस् त्यो वान हुन्छ मात्र मात्र जिरोको पावर जिरो चाहिँ वान हुँदैन यो जिरोको पावर जिरोलाई हामी भन्छौँ इन्डिटर्मिनेट फर्म अर्थात् अनडिफाइन्ड फर्म डिटर्माइन गर्न नसकिने थाहा पाउन नसकिने कति हो कति थाहा छैन जस्तो हामीले इन्फिनिटीलाई कति हो भन्छौँ थाहा छैन नि हो त्यस्तै जिरोको पावर जिरो भनेको पनि इन्डिटर्मिनेट फर्म हो तपाईँहरूले यो क्लास 10 को अप्सनल म्याथमा कन्टिन्युटी भन्ने च्याप्टरमा पढ्नुहुन्छ क्लास 11 पनि डेरिभेटिभमा एल हस्पिटल रुलमा इन्डिटर्मिनेट फर्मको बारेमा पढ्नुहुन्छ है ल नेक्स्टमा जाउँ राजा नेम अफ द क्वार्टाइल हुज डिवाइड्स द कन्टिन्युस डाटा बिलो 25% भनेको छ अब हेर्नुहोस् अघि पनि यो अर्को यो अगाडिको सेटमा पनि यो क्वेसन आएको थियो सो एउटा लाइन छ मानिलिउँ यो लाइन यो लाइनमा मानिलिउँ यो फर्स्टको 0% यो लास्टको 100% हो अरे है त यो लाइनलाई मैले यसरी फर्स्टको 0 लास्टको 100% अब हेरौँ यसको ठ्याक्कै बिचबाट मैले एउटा यसरी पोइन्टले काटेँ एउटा लाइनले काटेँ ठ्याक्कै बिचले के गर्यो यसलाई डिभाइड गर्यो दुई ठाउँमा त यसलाई हामी भन्छौँ 50% के भन्छौँ 50% ठ्याक्कै बिचको सो यसको नाम के हो मिडियन हो मिडियन भनेपछि के हो मिडमा बिचमा ठ्याक्कै बिचबाट काटिदिन्छ यसलाई मिडियन भन्छौँ त्यस्तै यो जिरो र किन फिफ्टीको जिरो र फिफ्टीको बिचमा के हुन्छ 25% हुन्छ तर 50 र 100 बिचमा के हुन्छ 75% हुन्छ हो यो 25% हामी फर्स्ट क्वार्टाइल भन्छौँ भने 75% हामी थर्ड क्वार्टाइल भन्छौँ मिडियनलाई हामी सेकेन्ड क्वार्टाइल पनि भन्ने गर्छौँ सो हेर्नुहोस् फर्स्टको 25% डेटा देखाउने कुन हो क्वार्टाइल फर्स्ट क्वार्टाइल त्यसपछि फर्स्ट यो 50% डेटासम्म देखाउने थर्ड क्वार्टाइल 75% डेटासम्म देखाउने थर्ड क्वार्टाइल सो हामीहरूको यहाँ अब कुन भयो त सही एन्सर लेख्नुहोस् एन्सर के हो द क्वार्टाइल विच डिभाइड्स द कन्टिन्युस डाटा विच डिभाइड्स द कन्टिन्युस डाटा कन्टिन्युस डाटा बिलो 25% इज के हो त फर्स्ट क्वार्टाइल के हो फर्स्ट क्वार्टाइल Q1 यही भयो हाम्रो एन्सर अब यही क्वेसनमा बिलो 75% भएको भए थर्ड क्वार्टाइल हुन्थ्यो बिलो 50% भइदिएको भए के हुन्थ्यो हामीहरूको सेकेन्ड क्वार्टाइल हुन्थ्यो अर्थात् मिडियन हुन्थ्यो क्लियर छ कुरो ल नेक्स्टमा जाउँ राइट अन द रिलेसन बिट्विन द एरिया अफ स्क्वायर राइट अन द रिलेसन बिट्विन द एरिया अफ स्क्वायर एन्ड ट्राइङ्गल स्ट्यान्डिङ अन सेम बेस XY एन्ड बिट्विन सेम प्यारालाइन्स XY एन्ड MN भनिरहेको छ अब यहाँबाट तपाईँले फिगर चाहिँ बनाउनै पर्यो है फिगर एउटा बनाउनै पर्यो सो के भनिरहेछ एउटा बेस रहेछ XY भन्ने बेस यो बेसमा स्क्वायर पनि छ र एउटा ट्राइङ्गल पनि छ अरे र योसँग अर्को एउटा प्यारल लाइन छ MN भन्ने MN भन्ने अर्को प्यारल लाइन छ MN भन्ने यो दुईवटा लाइनहरू के छ अरे प्यारल्स छन् अरे अब एउटा ट्राइङ्गल छ एउटा स्क्वायर छ त एउटा बनाइदिउँ मानिलिउँ मैले यस्तरी एउटा ट्राइङ्गल बनाइदिएँ र यसरी एउटा स्क्वायर बनाइदिएँ मानिलिउँ स्क्वायर यो सबै साइडहरूलाई इक्वल म लेखिदिन्छु यो सबै साइड के छ इक्वल छ यो साइड यो साइड यो साइड यो साइड यो स्क्वायर हो यो 90 डिग्री छ ल अब यो दुईवटा XYN भन्ने ट्राइङ्गल र XYKM भन्ने स्क्वायरको रिलेसन के हो निकाल्नु भनेको छ त हामीलाई के थाहा छ एरिया अफ स्क्वायर इज इक्वल टु एरिया अफ स्क्वायर MXYK बराबर के हुन्छ 2 times एरिया अफ ट्राइङ्गल XYN हुन्छ यही हो रिक्वायर्ड रिलेसन यही हो रिलेसन तर यतिकै लेख्न पाइँदैन यो कुरालाई यहाँ तपाईँले रिजन लेख्नुपर्छ यहाँ रिजन लेख्नुहोस् अब के रिजन भन्नुहुन्छ भने हेर्नु है त सेन्दा सुरु बुझौँ प्यारलोग्राम भनेको के हो सो कुनै पनि क्वाड्रिलेटरल क्वाड्रिलेटरल भनेको चारवटा साइड कुनै पनि क्वाड्रिलेटरल छ जसको अपोजिट साइड्सहरू प्यारलल छ अपोजिट साइड्सहरू इक्वल छ डायगोनलहरूले एकअर्कालाई बाइसेक्ट गर्छ भने त्यसलाई हामी भन्छौँ प्यारलोग्राम सो यो कुरा स्क्वायरमा पनि लागू हुन्छ रेक्टेङ्गलमा पनि लागू हुन्छ र रोम्बसमा पनि लागू हुन्छ त्यही भएर यी सबै के हुन् स्क्वायर रेक्टेङ्गल रोम्बस यी पनि प्यारलोग्राम नै हुन् सो हाम्रो यो स्क्वायर पनि एउटा के हो प्यारलोग्राम हो र यहाँ एउटा ट्राइङ्गल दिएको छ
अब दुईटै हेर्नुस् त एउटै बेस एक्स वाई भन्ने बेसमा छ दुईटै ट्रायंगल र स्क्वायर अथवा ट्रायंगल र प्यारलोग्राम जे भने पनि भयो एउटै बेसमा छ र एउटै प्यारालाइन बीचमा पर्दछ दुईटै ठ्याक्कै सो हामीले पढेको एउटा थ्योरमले के भन्छ भने यदि एउटै बेस र एउटै प्यारालाइन बीच कुनै पनि एउटा ट्रायंगल छ र कुनै पनि एउटा प्यारलोग्राम छ भने त्यो प्यारलोग्रामको एरिया चाहिँ ट्रायंगलको भन्दा डबल हुन्छ भनेर भन्छ अथवा यसले यसरी पनि भन्न सकियो त्यो ट्रायंगलको एरिया चाहिँ प्यारलोग्रामको भन्दा आधी हुन्छ भनेर पनि भन्न सकियो दुई तरिकाले भन्न सकियो सो यहाँ तपाईँले अब के लेख्नु भयो हेर्नुहोस् त एरिया अफ स्क्वायर इज इक्वल टु टू टाइम्स एरिया अफ द ट्रायंगल भनेर मैले लेखिहालेँ दुई गुणा हुन्छ ट्रायंगलको एरियाको रिजन लेख्नु पर्यो द एरिया अफ द प्यारलोग्राम इज डबल अफ द एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स मैले भनेको होइन तपाईँको बुकमा छ यो थियोरम क्वाड्रिलेटरलको चारवटा थियोरम र तिनवटा कोरोलरी मध्ये एउटा थियोरमले यो कुरा भन्छ ल स्क्रिनसट गरौँ त्यसपछि जाउँ हाम्रो नेक्स्ट क्वेसनमा लास्ट क्वेसन थ्रीको बी राइट द रिलेसन बिट्विन द अपोजिट एङ्गल्स अफ साइक्लिक क्वाड्रिलेटरल भनेको चाहिँ एउटा साइक्लिक क्वाड्रिलेटरल हामीले यहाँ बनाउनु पर्यो त्यसो भए सो मानिलिउँ यो एउटा साइक्लिक क्वाड्रिलेटरल हो सरी यो एउटा सर्कल होइन अब यो सर्कलमा यहाँ चारवटा पोइन्ट्सहरू छन् पक्नु ल यसरी चारवटा पोइन्टलाई मैले यसरी जोडेर के बनाएँ एउटा क्वाड्रिलेटरल बनाएँ चारवटा साइड भएको के हो एउटा क्लोज फिगर हो क्वाड्रिलेटरल भनेको सो यसरी मैले सर्कम भरेन्सको चारवटा पोइन्ट लिएर एउटा क्वाड्रिलेटरल बनाएँ सो नाम दिएँ पिक्युआरएस यो एउटा के हो साइक्लिक क्वाड्रिलेटरल हो अब यसको अपोजिट एङ्गल्सहरूको रिलेसन के हुन्छ लेख्नु भनेको छ हामीलाई थाहा छ के थाहा छ यहाँ लेखिदिनुहोस् द अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री द अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेट्रियल अफ ए साइक्लिक क्वाड्रिलेट्रियल पुरै लेख्नु है क्वाड्रिलेट्रियल आर सप्लिमेन्टरी विद्यार्थीहरूले के गर्छन् भने यो मात्रै लेख्छन् कि द अपोजिट एङ्गल्स अब साइक्लिक क्वाड्रिलेट्रियल सप्लिमेन्ट्री भनेर मात्रै लेख्छन् अनि उनीहरूको फुल मार्क्स नआउन पनि सक्छ टिचर अनुसार भर पर्छ तर तपाईँले एउटा फिगर बनाउनु चिठिक्क पारेर यो पनि लेखिदिनु भयो है सप्लिमेन्ट्री अब सप्लिमेन्ट्री भनेको यो त पनि बुझाइदिनु न यहीँ लेखेर के हो यो एङ्गल पी र एङ्गल आर जोड्दाखेरि कति हुन्छ 180 डिग्री हुन्छ यो त हो सप्लिमेन्ट्री भनेको लेख्नुहोस् द्याट इज एङ्गल पी प्लस एङ्गल आर भनेको के हो त 180 डिग्री सिमिलरली एङ्गल एस र एङ्गल क्यू भनेको पनि के हो त यो जोड्दाखेरि पनि कति हुन्छ त 180 डिग्री नै हुन्छ हो यसरी तपाईँले लेख्नु पऱ्यो यसलाई हुन्छ हामी कम्प्लिट एन्सर एउटा कम्प्लिट एन्सर भयो वान मार्क्स त यत्तिकै आउँछ र टिचर पनि इम्प्रेस भएर पछिका क्वेसनहरूमा ड्याङ्की ड्याङ मार्क्स दिनुहुन्छ सो यस्तो कुराहरूलाई तपाईँले ख्याल गर्नुपर्छ है त ल यो सँगसँगै हाम्रो यो सेटको पनि ग्रुपे सकिसकेको छ अब हामी फेरि अर्को सेटको ग्रुपेतिर जानेछौँ तपाईँहरूले सबै भिडियोहरू हेर्नुहोस् धेरैभन्दा धेरै नलेज गेन गर्नुहोस् ओल्ड हाम्रो पुरानो क्वेसन्सहरू कसरी कसरी सोधेका रहेछन् त्यो प्याटर्न बुझ्नुहोस् र त्यही अनुसार तपाईँहरूले प्र्याक्टिस पनि गर्नुहोस् अनि यदि केही कन्फ्युजन भयो केही बुझ्नु भएन केही जान्नु भएन भने हामी त सधैँछौँ तपाईँहरूले हामीलाई यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ 9849595895 यो नम्बरको भाइबर वाट्सएप अथवा टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गरेर आफूलाई नयाँका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ है अनि एसईको कुनै पनि सब्जेक्ट अप्सनल म्याथ कम्पलसरी म्याथ इङ्ग्लिस साइन्स लगायतका कुनै पनि विषयको ट्युसन क्लास पढ्न मन छ अनलाइन क्लास पढ्न मन छ भने पनि तपाईँले यही नम्बरको कि त भाइबर कि त वाट्सएप कि त टेलिग्राममा म्यासेज गर्नुहोला एकदमै सस्तो मूल्यमा हामीले क्लासेसहरू गरिरहेका छौँ सो यो नम्बरको विशेषतः म विद्यार्थीहरूलाई एकदमै अनुरोध गर्छु टेलिग्राममा तपाईँहरूले म्यासेज गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ किनकि टेलिग्राममै हामीले ग्रुपहरू पनि बनाएका छौँ विभिन्न क्लास लिने विद्यार्थीहरूको सो फेरि पनि भेटौँला र यस्तै ओल्ड क्वेसनको भिडियो च्याप्टर वाइज क्वेसनको भिडियो लिएर आउने नै छु हस् त